मात्र नै तपाईको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैं विरोध गरिराख्छौं र त्यसको विपक्षमा उभी राख्छौं सडकमा पनि विरोध गर्छौं सदनमा पनि विरोध गर्छौं र जुन बेला हैसियत पुग्छौं त्यसबेला पल्टाउँछौं एमाले साथमा छ राप्रपा रासोपा भइसकेपछि तपाईलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो तपाईं चाहिँ नि हिजो ठुलठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ तपाईको नाम मुछिएको छ तपाईले यहाँ आएर ठुलठुलो कुरा गर्दा कसैले पनि पत्याउँदैन फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भक्कर भक्कर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्थ उपदेशै दिन लाग्यो हामीलाई बदनामै गरेर बोल्यो यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको भनेर मसँग झन्डै आइला हात हालहाल गर्न मिल्ने भए त्यही मलाई चाहिँ व्यवस्था गर्नु अब भ्रष्टाचार रोक्नुपर्छ कमिसन तन्त्र रोक्नुपर्छ देशमा विकासको लहर चलाउनु पर्छ अब हाम्रो ध्यान त्यहाँ हो उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँको चाल चाल्नु भएको छ राजालाई धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न त्यो दिन सकियो गठजोड भयो स्वार्थ मिले तासिने नमिले छुटिने त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदेबाट पनि त्यही कुरा देखिन्छ कि देशलाई देशको जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन सत्ताको भागबण्डा अनि कसले केबाट सुरक्षित हुनुपर्ने हो यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो यसमा केही धेरै भनिराख्नु पर्दैन त्यो परिमार्जित 7 बुँदा होस् अघिल्लो 8 बुँदा होस् त्यसले छर्लङ्ग पार्छ त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन र यो सत्ता केन्द्रित र मैले अगाडि भनेका विषयहरूमा केन्द्रित गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन यसमा मैले धेरै भनिराख्नु परेन यहाँ उभिएर धेरै तितो पोख्न पनि छैन तर कमसेकम यो कस्तो भयो कि राजनीतिमा त हामी पनि सँगै छौँ सबै नीतिहरूका पनि मूल नीति चाहिँ राजनीति हो जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन हाम्रो समाज सुध्रिँदैन भन्ने मान्यताका साथ लागेको मान्छे भएको हुनाले राजनीति राम्रो होस् राजनीतिमा रहेका मानिसहरू राम्रो हुन् भन्ने चाहना रहन्छ म कुनै दलको नेता बदनाम होस् कुनै दल बदनाम होस् भन्ने मलाई लाग्दैन किनभने अहिले समाज राजनीतिप्रति यति उदासीन बन्दै गयो कि समाजको राजनीतिप्रतिको विश्वास र राजनीतिको नेताप्रतिको विश्वासै मर्दै गएको अवस्था छ हामीले जतिसुकै ढाकछोप गरौँ जतिसुकै ठुल्ठुला कुराहरू गरौँ मैले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा 2 वर्ष अगाडि भनेको थिएँ त्यस बेला नेताहरूलाई यो भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्थ उपदेशै दिन लाग्यो हामीलाई बदनामै गरेर बोल्यो यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो सायद हात हालहाल गर्न मिल्ने भए त्यही मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो तर म आज पनि भन्छु नेताका प्रति जनताको सोचमा परिवर्तन भएको छैन होइन नेताका प्रति राजनीतिका प्रति जनताको त्यो विश्वासमा झन्क्षयीकरण हुँदै गएको छ र यस प्रकारको जुन क्रियाकलापहरू हुन्छन् त्यसले त्यसलाई झन् मलजल पुर्याउँछ हामीलाई सत्तामा बस्नु पनि छैन मैले फेरि पनि भने तर
किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नै सबभन्दा महान राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ, अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ, अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ नि अर्को दिन चाहिँ नि राक्षसमा परिणत हुन्छन्, अभियोग लगाइन्छन्। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, कसैलाई आक्षेप लगाएर अब उम्कन पाइँदैन। मेरो त शुभकामना छ, मेरो पार्टीको तर्फबाट शुभकामना छ, राम्रो गर्नुहोस्। अहिले म सबै भनेर भन्दाखेरि कसैको मन दुख्ला, तर कसैले पनि यहाँ उभिएर सुशासनको गफ दियो, अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। बरु अस्ति जे भो मैले 5 वर्ष अगाडि अघिल्लो संसदमा यहाँ हुँदाखेरि पनि भनेको थिएँ, अस्ति जे भो अब उपरान्त हामी भ्रष्टाचार नगर्ने, अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न, अस्ति जे भो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ। तर सबलाई थाहा छ तपाईँले न्यायाधीशलाई बोलाएर यति कर घटाइदेऊ, यति दण्ड घटाइदेऊ, यसलाई जिताइदेऊ, यति हराइदेऊ भनेको थाहा छ। ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्न, मैले फेरि प्रधानमन्त्रीजीलाई भनिराखेको छुइनँ, कुनै व्यक्तिलाई भनिराखेको छैन, तपाईँको भन्दाखेरि फेरि यहाँ चाहिँ संसदीय मर्यादा उल्लङ्घन भएको कुरा भनेर मैले सिद्धान्तको कुरा भनेको छु। तपाईँ चाहिँ नि हिजो ठुल्ठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ, तपाईँको नाम मुछिएको छ, तपाईँले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा कसैले पनि पत्याउँ। त्यसकारण हामीले व्यवहारमा परिणत गर्ने प्रयत्न गरौँ। म स्मरण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीजीसँग हामी छोटो समय सहकार्यमा थियौँ, प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो। मैले यसो हेरेँ, म त प्रधानमन्त्रीहरूसँग त्यत्रो लामो सङ्गत गरेको पनि होइन, सरकारमा बस्ने मौका पाएको मान्छे पनि होइन, तर प्रधानमन्त्रीको चाल निको लागेन। मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भयो जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ, एमाले साथमा छ, राप्रपा रासोपा भइसकेपछि तपाईँलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन, तर तपाईँको चाल निको देख्दिनँ प्रधानमन्त्रीज्यू भनेर मैले भने तपाईँ फेरि नै लाग्नुभयो जस्तो देखिन्छ। कन्टिन्यू गर्न चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मलाई म अलि फेरिन लागेको छु रायनजी भनेर उहाँले मलाई भन्नु, तपाईँले ठिक्कै भन्नुभयो भनेर भन्नुभयो। यदि उहाँले अन्यथा मान्नुहुन्न भने प्रधानमन्त्रीले त्यसो भन्नु, अनि मैले के भने तपाईँको जीवनको यो अन्तिम गल्ती पनि हुनसक्छ भनेर मैले भने उहाँलाई, मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुनसक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभनोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छन्, गल्ती सच्याउने मौका पनि हुन्छ, तर कहिलेकाहीँ गल्ती यस्तो बनिदिन्छ कि फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन।
त्यस्तो नभनोस् र म अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु अब यहाँ उभिएर तपाईँहरूले राजालाई धर्मलाई गाली गरेर अवश्यवासी पाउनुहुन्न त्यो दिन सकियो कुनै समय थियो राजालाई गाली गरेर हिन्दू धर्मलाई गाली गरेर तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो त्यो भ्रमबाट मुक्त हुनुहोस् अब गरेर देखाउने समय आयो तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ हामी अल्पमतमा होला सानो सङ्ख्यामा होला तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ त्यस त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ सडकमा पनि विरोध गर्छौँ सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँ धेरै धेरै धन्यवाद म प्रधानमन्त्रीजीलाई शुभकामना चाहिँ व्यक्त गर्छु धन्यवाद